नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। लोड सेडिङ टार्न विद्युत प्राधिकरणले भारतबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली किन्दै दैनिक 22 करोड आर्थिक भार बढ्दा प्राधिकरणले टाट पल्टने जोखिम। 5 वर्षभित्र क्षयरोग उन्मूलन गर्ने सरकारको घोषणा चुनौतीपूर्ण। क्षयरोगकै कारण नेपालमा वार्षिक 16,000 मानिसको मृत्यु, 70,000 नयाँ बिरामी थपिँदै। साताको अन्तिम दिन नेप्से परिसूचक 16.69 अङ्कले गिरावट। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने केही सुधार। आफ्नो देश पश्चिम र रुसको बीचमा फसेको जेलेन्स्कीको भनाई। युद्धको 1 महिना विनाशको भयानक कालो महिना भएको उल्लेख। र आइपिएलको टिम चेन्नाई सुपर किङ्सका धोनीले कप्तानी छाडे। रविन्द्र जडेजा नयाँ कप्तानमा नियुक्त। सुरु गरौं नेपाल विद्युत प्राधिकरणको भनाई सम्बन्धी समाचारबाट। नेपालका विद्युत गृहबाट हुने उत्पादन कटौती भएपछि नेपाल विद्युत प्राधिकरणले भारतबाट अहिलेसम्मकै महँगो मूल्यमा बिजुली किन्न थालेको छ। प्राधिकरणले विश्व बजारमा ऊर्जाको मूल्य बढेकाले भारतको प्रतिस्पर्धी बजारबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली खरिद गरेर औद्योगिक ग्राहकलाई दिन लागेको हो। नयाँ दर रेटमा विद्युत खरिद गर्दा प्राधिकरणलाई दैनिक 22 करोड भार थपिने भएको छ। एक रिपोर्ट। यसअघि भारतीय बजारबाट प्रति युनिट 4 देखि 6 भारूमा विद्युत खरिद गर्दै आएको नेपाल विद्युत प्राधिकरणले बिहीबार राति 12 बजेदेखि लागू हुने गरी प्रति युनिट 38 रुपैयाँमा बिजुली खरिद गर्न लागिएको छ। अहिले सुखायाम भएको कारण स्वदेशमा उत्पादन कम हुने हुँदा माग धान्न दैनिक 3 देखि 350 मेगावाट बिजुली आवश्यक पर्छ। वार्षिक औसत 8 महिना विद्युत आयात गर्न नपरे पनि सुखायाममा कम्तीमा 4 महिना भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता छ। केही दिन अघिसम्म विद्युतको खपत बढाउन घरेलु ग्राहकलाई प्रेरित गरिरहेको प्राधिकरणले अहिले विद्युत खरिद मूल्य अत्याधिक महँगो भएकाले सकेसम्म विद्युत खपत कम गर्न आह्वान गरेको छ। भारतको बिजुली अत्याधिक महँगो भए पनि प्राधिकरणले भारतबाट बिजुली ल्याउने र लोड सेडिङ हुन नदिने रणनीतिमा छ। अब 1.5 महिना अब जेठ पछि हाम्रो जेनेरेसन बढ्छ। तामापछि करिब 300 मेगावाट हुन्छ। त्यसपछि अरू सबै बढ्छ र हामीलाई यो प्रब्लम पर्दैन। 1.5 महिनादेखि हामीलाई प्रब्लम हुँदैन। हाम्रै जेनेरेसनले पनि पुग्छ। केही अलिकति इम्पोर्ट गर्नु पर्यो भने प्रब्लम पर्दैन। असारदेखि त हामीले 400-500 मेगावाट हामीले एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। त्यही भएर उनीहरूले यो सर्ट पिरियडमा 1.5 महिनाको लागि अहिले चाहिँ केही सर्टेजहरू भएको हुनाले त्यसलाई म्यानेज कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी कुरा गरिरहेका छौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले प्रसारण लाइनको अभावमा 95.6 गिगावाट आवर बराबरको 38 करोड बराबरको बिजुली खेर गएको जनाएको छ। तर आन्तरिक उत्पादन व्यवस्थापनमा कहिल्यै गम्भीर नदेखिएको विद्युत प्राधिकरण व्यवस्थापन अहिले पनि भारत तथा बंगलादेशमा बिजुली बेच्ने प्रसारण लाइन निर्माणको योजना बुनेर बसेको छ। रुग्ण प्रसारण लाइन व्यवस्थापनमा समेत प्राधिकरणले ध्यान दिएको छैन। अहिले विश्व बजारमा पेट्रोलियम पदार्थ र कोइलाको मूल्य उकालो लाग्दा त्यसको असर विश्व अर्थतन्त्रमा परिरहेको छ। त्यसैको परिणाम भारू 4 रुपैयाँमा खरिद भइरहेको बिजुलीको मूल्य बढेर 20 रुपैयाँ पुगेको हो। यो मूल्यमा खरिद गरेर अहिलेकै मूल्यमा उपभोक्तालाई दिन सक्ने अवस्था छैन। प्राधिकरणले खर्च धान्न नसके पनि स्थानीय निर्वाचन नजिकै गएका कारण नेपालमा उपभोक्तालाई मूल्य बढाउने अवस्था छैन। हामी भरे 12 बजेर 15 मिनेट जाँदा गएपछि चाहिँ हाम्रो सबै सिस्टमहरू नर्मल हुन्छ र करिब त्यसबाट हामीले 7,000 मेगावाट आवर चाहिँ अहिले हामी इम्पोर्ट गर्छौँ। टेन्टाटिभली त्यो कति आउँछ र कति पर्छ त्यो त थाहा छैन।
तर हामीले आज फुल रेटमा बिट गरेको छौँ। त्यसो त नेपाल विद्युत प्राधिकरणले झल्केबर मुजफ्फर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत यही वर्ष भारतलाई 39 मेगावाट विद्युत बिक्री गरेको थियो। विद्युत आयात मात्र भइरहेको लाइनबाट भारतीय बजारमा बिजुली बिक्री सुरु भएको भन्दै प्रचार प्रसार गरिए पनि साधारण ग्राहकलाई 10 रुपैयाँमा बिक्री गर्दै आएको बिजुली भारतीय बजारमा प्रति युनिट 5 रुपैयाँ 55 पैसामा बेचेको थियो। अहिले त्यही भारतीय बजारबाट प्राधिकरण प्रति युनिट 38 रुपैयाँमा बिजुली किन्ने अवस्थामा पुगेको छ। यो मूल्य थप उकालो लागेको अवस्थामा भारतबाट बिजुली ल्याउन नसक्ने र नेपालमा पुनः लोड सेडिङ हुने प्राधिकरणका अधिकारीहरू बताउँछन्। क्षयरोग अन्त्यका लागि लगानी बढाउँ जीवन बचाउँ भन्ने नारासहित बिहिबार नेपालमा पनि विश्व क्षयरोग दिवस मनाइएको छ। 6 महिनासम्म नछुटाई नियमित औषधि खाइरहेमा निको हुने क्षयरोग निर्मूल पार्ने अभियान अनुसार यो दिवस मनाइए पनि विश्वभर क्षयरोगीको संख्यामा कमी आएको छैन। एक रिपोर्ट। नेपालको गरिबी, चेतनाको कमी र कमजोर स्वास्थ्य सेवा प्रणालीका कारण क्षयरोग नियन्त्रण कठिन बन्दै गएको छ। सामान्यतः गरिबको रोग भनेर चिनिने क्षयरोगको प्रकोप खास गरी पोषण र चेतनाको कमी भएको समुदायमा फैलिरहेको भन्दै विज्ञ तथा चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर करिब 80 लाख मानिसहरू टिबी रोगबाट ग्रस्त छन्। नेपालमा पनि वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेका छन्। रेसिस्टेन्ट टिबी 30वटा मेन हाई बर्डन टिबी कन्ट्री हो, त्यसमा नेपाल पनि परेको छ। हाम्रो जस्तो यति सानो जनसङ्ख्या भएको ठाउँमा पनि यदि क्षयरोगका ड्रग पचाइसकेको ड्रग रेसिस्टेन्ट भएको टिबी 2000 भन्दा बढी यदि प्रति वर्ष आउँछ भने त्यो एउटा अर्को सिरियस प्रब्लम हो। त्यसमध्ये 50% मात्रै हाम्रो जाँचमा आयो र 50% 400 जति मात्रै उपचार पाए। तर उपचार पाएका मध्ये पनि राम्रै क्योर रेट भएको छ, 72% जति क्योर रेट भएको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले बिहिबार गरेको कार्यक्रममा सहभागी स्वास्थ्य मन्त्री विरोध खतिवडाले नयाँ क्षयरोगका बिरामीको पहिचान, स्वास्थ्य उपचारमा बिरामीको पहुँच र मृत्यु दर नियन्त्रणका लागि मन्त्रालयले रणनीतिक कार्यक्रम चलाइरहेको दावी गरे। गरिब पिछडिएका वर्ग, दलित, जनजाति एवं सीमान्तकृत जनताको पहुँचमा पुर्याउनु सरकारको प्रतिबद्धता छ। अझै पनि नेपालमा वार्षिक 40,000 भन्दा बढी क्षयरोग प्रभावित व्यक्तिहरूलाई उपचारको दायरामा ल्याउन सकिएको छैन। यी व्यक्तिहरूलाई उपचारमा ल्याउन राष्ट्रिय क्षयरोग कार्यक्रमबाट गरिने प्रयासमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहयोग गर्न प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 16,000 जनाको क्षयरोगका कारण मृत्यु हुने गरेको छ। नेपालमा नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोगका बिरामी राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको सम्पर्कमा रहेका छन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा 28,677 जना बिरामी उपचारको क्रममा छन् र नेपालले उपचारमा 73% सफलता पाइरहेको छ। नेपालमा क्षयरोगका प्रभाव लामो समयदेखि रहँदा आएको छ र सन् 2021 मा नेपाललाई औषधि प्रतिरोधी क्षयरोगको उच्च भार भएको मुलुकको रूपमा पनि सूचीबद्ध गरिएको छ। नेपालहरूको जीवनमा क्षयरोगले धैर्य न प्रभाव पारेको छ। सन् 2020 मा नेपालमा करिब 69,000 नयाँ क्षयरोगका बिरामी भएको र करिब 16,000 बिरामीले क्षयरोगका कारण जान गुमाइरहेको अत्यन्तलाग्दो तथ्याङ्क अनुमान गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक 2200 रहेको छ। तर औषधि सरकारले निशुल्क उपलब्ध गराउने भए पनि स्वास्थ्य सेवा प्रणाली कमजोर हुँदासम्म क्षयरोग नियन्त्रण कठिन भइरहेको छ। 6 महिनासम्म नियमित औषधि खानै पर्ने भए पनि बिरामीले 1-2 महिनामै औषधि खान छोड्ने गरेकाले यो संख्या निरन्तर बढेको विज्ञहरू बताउँछन्। खास गरी बिचैमा औषधि खान छोड्नेहरूमा तथा एकपटक सन्चो भएर टिबी रोग बल्झिएकाहरूमा कीटाणुको प्रकृतिमा आएको परिवर्तनका कारण निको नहुने टिबी रोगका बिरामी बढेका छन्। यो नेपाल लगायत विश्वका अधिकांश मुलुकमा देखिएको गम्भीर समस्या हो। त्यसैले बालबच्चालाई समयमै बीसीजी खोप लगाउने, पोषणयुक्त आहारमा ध्यान पुर्याउने र रोग लागेको शंका हुने बित्तिकै स्वास्थ्य उपचारमा लागेर निरन्तर औषधि खाने हो भने टिबी रोग संसारबाटै निर्मूल हुने चिकित्सकहरूको विश्वास छ। पछिल्लो सर्वेक्षण अनुसार नेपालमा वार्षिक नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोगी पहिचान भइरहेका छन् भने पहिचान भएका 40,000 भन्दा बढी क्षयरोगी राज्यको सम्पर्क बाहिर छन्। वर्षेनी 16,000 भन्दा बढीले क्षयरोगबाट ज्यान गुमाउने गरेका छन्। बागमती समाचारका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारी, काठमाडौँ।
अब पालो बेलाको बोली। हरेक वर्ष विश्वभर विभिन्न चेतनामूलक कार्यक्रम गरेर विश्व क्षयरोग दिवस मनाइन्छ, तर विश्वभर बिरामीको संख्या र मृत्युदरमा कमी आएको छैन। यसले सन् 2030 भित्र विश्वबाट क्षयरोग उन्मूलन गर्ने विश्व स्वास्थ्य संगठनको घोषणामा चुनौती थपिएको छ। यसै सन्दर्भमा हामीले क्षयरोग उपचार, परीक्षण र नियन्त्रण अभियानमा खटिएका स्वास्थ्यकर्मीलाई क्षयरोगका लक्षण र नियन्त्रणमा के गर्नुपर्छ भनेर सोधेका थियौं। हेरौं स्वास्थ्यकर्मीहरूको भनाई जस्ताको तस्तै। मुख्य लक्षण भनेको खोकी लाग्नु हो। 2 हप्तासम्म खोकी लाग्यो भने चाहिँ हामी क्षयरोग हो कि भनेर शंका गर्नुपर्ने हुन्छ र यो चाहिँ उपचार गरेपछि निको हुन्छ र यो चाहिँ सर्ने मुख्य भनेको चाहिँ श्वास प्रश्वासको माध्यमबाट ड्रपलेट इन्फेक्सन भन्छ, श्वास प्रश्वासको माध्यमबाट सर्छ र यसलाई हामीले मास्कहरू लगायो भने सर्नको लागि चाहिँ कम गर्न सक्दछौँ। खोक्दा, हाछिउँ गर्दा श्वास प्रश्वासबाट नै यो रोग सर्छ अनि योबाट बच्नको लागि चाहिँ पहिलाको जस्तो छैन। अहिले अब औषधि बनिसक्यो है, औषधि नियमित रूपले खानुपर्छ। नियमित रूपले औषधि खाँदाखेरि यो निको हुन्छ। त्यही भएर डराउने, लुकाउने, छिपाउने गर्नु हुँदैन। यी भनेको चाहिँ एउटा सरुवा रोग हो। यो श्वास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। एउटा रोगी बिरामीले खोक्यो, हाछी गर्यो भने चाहिँ उसले वरिपरिको बिरामीहरूलाई 10 जनासम्मलाई सार्छ, हेल्दी पर्सनहरूलाई पनि सार्छ। यसबाट बच्न चाहिँ हामीले पहिलो कुरा त बिरामीलाई खोज्ने हैन, अनि ट्रिटमेन्टको दायरामा ल्याउने। ट्रिटमेन्टको दायरामा ल्याइसकेपछि उसले औषधि खान थालेपछि चाहिँ त्यो सर्दैन। एकजना संक्रमित व्यक्तिबाट जसले चाहिँ अब खोक्दा, हाछिउँ गर्दा जुन ठुकको छिताहरू, खकारहरू बाहिर निस्किँदाखेरि त्यसबाट चाहिँ सर्न सक्छ र यो लागिसके पछाडि चाहिँ अब प्रायः यसमा चाहिँ यसको मुख्य लक्षणहरू भनेको चाहिँ लामो समयसम्म खोकी लागिरहनु हो। आफू स्वस्थ रहनु पर्यो। जो व्यक्तिको चाहिँ अब यो इम्युन सिस्टमहरू विक छ त्यस्तो व्यक्तिहरूलाई पनि यो छिटो सर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ व्यक्ति स्वस्थ हुनु पर्यो। स्वस्थ हुनको लागि पौष्टिक तत्त्वहरू लिनुपर्ने हुन्छ। त्यसै गरिकन चाहिँ अब कुनै पनि व्यक्ति संक्रमित हुनुभएको छ भने त्यो व्यक्तिसँग सबैजना एकै ठाउँमा चाहिँ नबस्ने अथवा उपचार सुरु नहुन्जेलसम्म चाहिँ उसलाई चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ राख्नुपर्ने हुन्छ। क्षयरोग एउटा सरुवा रोग हो। यो चाहिँ अब समुदायमा देखिएर नदेखिएर दुई प्रकारले सर्न सक्छ हैन। यो चाहिँ अब यसबाट बच्नको लागि चाहिँ हामीले अब क्षयरोगका बिरामीहरू पत्ता लगाउने, देखिएका नदेखिएका लुकेर बसेका सबैलाई पत्ता लगाएर एउटा क्षयरोगको औषधि खुवाउने, उपचार खुवाउने विधिबाट, प्रत्यक्ष निगरानीमा उपचार खुवाउने विधिबाट गराउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। श्वास प्रश्वासबाट सर्ने रोग हो। यो रोग चाहिँ एकबाट अर्कोबाट सर्छ र चाहिँ श्वास प्रश्वासको माध्यमबाट सर्ने हुनाले यसलाई रोक्न पनि एकदमै अब चाहिँ गाह्रो छ। त्यसले गर्दा नि यसको चाहिँ अब पहिले जुन बेला सुरुमा क्षयरोग थियो त्यो बेला चाहिँ मान्छेलाई कस्तो डर हुन्थ्यो भने क्षयरोग लागेपछि अब त्यो मान्छे अब चाहिँ कुनै हिसाबमा बच्न सक्दैन भन्ने चाहिँ त्यो जुन थियो त्यो अहिले छैन। अहिले आएर चाहिँ विभिन्न किसिमको औषधिहरूको विकास भइसकेको छ र क्षयरोगको औषधिहरू निःशुल्क नेपाल सरकारले दिने गरे हुनाले नियमित रूपमा क्षयरोगको औषधि सेवन गरेको खण्डमा क्षयरोग चाहिँ निको हुन्छ। वेल न्युट्रिसन नभएको कारणले गर्दाखेरि प्लस अब बसाइ राम्रो छैन। त्यसले गर्दा एउटा सरुवा रोग हो, एकबाट अर्कोमा सरिरहेछ अहिले धेरै नै। अनि अब यसबाट बच्नको लागि भनेको मेन कुरा त राम्रो खाना खानै पर्यो। राम्रो खाना हुनुपर्छ। राम्रो खानाले गर्दाखेरि चाहिँ उनीहरूको इम्युनिटी राम्रो भएपछि चाहिँ रोगसँग लड्ने क्षमता अलरेडी हुन्छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारीका लागि निर्वाचन आचार संहिता कार्यान्वयनका विषयमा सरकारवालासँग छलफल सुरु गरेको छ। आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्य प्रसाद अर्यालले आयोगमा दर्ता भएका दलमध्ये राष्ट्रिय मान्यता प्राप्त भएका 73 राजनैतिक दलहरूले पठाएका विवरणहरूको रुजु गर्ने काम गरिरहेको जानकारी गराउनुभयो। उहाँले मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि विभिन्न 6 वटा प्याकेजको
बोलपत्र स्वीकृत गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको पनि बताउनुभयो। निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि विभिन्न 6वटा प्याकेजको बोलपत्र स्वीकृत गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको छ। सहप्रवक्ता अर्यालले निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम अन्तर्गत आवश्यक हुने मतदाता शिक्षा सामग्री तयारीका लागि विभिन्न 4वटा समूहमा संघ संस्था सूचीकृतका लागि सूचना गरिएकोमा अडियो तथा भिडियो सामग्री उत्पादनमा 61वटा, भिडियो तथा टेलिभिजन प्रसारणमा 15वटा, सूचना एवं सन्देश प्रकाशनमा 19वटा, सामाजिक सञ्जाल प्रवर्धनमा 45वटा संघ संस्थाहरूको आवेदन दर्ता भएको पनि जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरण सिर्जना गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री खाँडले निर्वाचनको 50 दिन बाँकी रहँदा सुरक्षा निकायलाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताउनुभयो। उहाँले आगामी स्थानीय तहको निर्वाचनमा अपनाउनु पर्ने रणनीतिका बारेमा छलफल भएको जानकारी दिनुभयो। प्रवक्ता पोखरेलले बैठकमा चिनिया विदेश मन्त्रीको सुरक्षा तयारीका बारेमा पनि छलफल भएको उल्लेख गर्नुभयो। चिनिया विदेश मन्त्री वाङ यी शुक्रबार 3 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 3 तहकै चुनावमा नेपाली कांग्रेससँग गठबन्धन हुने दावी गर्नुभएको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएपछि पहिलो पटक गृह जिल्ला चितवन पुग्नुभएका अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनावमा पनि केन्द्रबाट नै गठबन्धन हुने बताउनु भएको हो। चुनावी गठबन्धनको विषयमा चितवन कांग्रेसले भनेर केही नहुने उहाँको भनाइ थियो। अध्यक्ष दाहालले हालको गठबन्धन स्थानीय तहमा मात्र नभई प्रदेश र संघीय चुनावसम्म पनि रहने उहाँले दावी गर्नुभयो। नेकपा एमालेले स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौटका लागि 6वटा मापदण्ड तय गरेको छ। एमालेको बिहिबार सम्पन्न केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकले आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि पार्टीको उम्मेद्वार छनौटका लागि 6वटा मापदण्ड तय गरेको हो। स्थानीय तह उम्मेद्वारका लागि पार्टी नीति र कार्यक्रम प्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टी प्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासन प्रतिको दृष्टिकोण, सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै उम्मेद्वार चयन गर्ने निर्णय गरिएको नेकपा एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। बैठकले स्थानीय तह निर्वाचन घोषणा पत्रको तयारीका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको छ। उपप्रमुख रिजालले स्थानीय तह निर्वाचन घोषणा पत्र 2079 वैशाख 9 गते पार्टीले केन्द्रीय तहबाट जारी गर्ने र स्थानीय स्तरमा पनि आफ्नो आवश्यकता अनुसार प्रतिबद्धता पत्र जारी गरिने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सिमसार जोगाउन कोशी टप्पु वन्यजन्तु आरक्ष अन्तर्गत रहेको मध्यवर्ती क्षेत्रको 45 हेक्टेयर क्षेत्र सफाईको काम थालिएको छ। सिमसार मासिदा लोप हुन थालेका माछा र चरा सहितका सरीसृप प्रजाति जोगाउने उद्देश्यले आरक्ष हातासँगै मध्यवर्ती क्षेत्रमा पर्ने सिमसार क्षेत्र संरक्षणको काम अघि बढाइएको हो। एक रिपोर्ट। संरक्षित क्षेत्रको रूपमा रहेको कोशी टप्पुको सिमसार क्षेत्र पछिल्लो समय भने जलकुम्भी र मिचाहा प्रजातिका कारण मासिदो क्रममा छ। सफाईको क्रममा सिमसार क्षेत्रबाट निकालिएको जलकुम्भीलाई कम्पोस्ट मल बनाउने गरी तयारी समेत गरिएको छ। यो जलकुम्भीले गर्दा चाहिँ धेरै यहाँको जीवजन्तु र माछाहरूले चाहिँ असर पारेको रहेछ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कम्पोस्ट मल तयार गरेर हाम्रो यहीँको लोकल स्थानीय किसानहरूलाई यसलाई चाहिँ मल बनाएर प्रयोग गर्नु पुनः उसमा अवस्थामा ल्याउनको लागि चाहिँ कोशी टप्पु सिमसारलाई चाहिँ यहाँ भएको मिचा प्रजातिलाई चाहिँ हटाएर पहिलेको अवस्थामा ल्याउने
भनेर चाहिँ हामीले चाहिँ यो काम कोशी टप्पू लर्निङ ग्राउन्डले चाहिँ गरिरहेको छ। संरक्षण अन्तर्गतको काममा सिमसारमा आश्रित समुदायलाई रोजगारी प्रदान गरिएको छ भने जीविकोपार्जन सहयोगका रूपमा स्थानीय जनशक्ति परिचालन गरी सिमसारबाट जलकुम्भीका साथै मिचाहा प्रजातिका झारपात हटाउने कार्यलाई अघि बढाइएको छ। सिमसार सफाई थालेसँगै स्थानीयले परिवर्तनको आवाज समेत गर्न थालेका छन्। हराउँदै गएका माछा र चराको विवरण बढ्न थालेको उनीहरू बताउँछन्। यही साइडमा 50 किलोमिटर चाहिँ मुनि हामीले सफा गरिसकेको ठाउँमा चराहरू अहिले झनै नयाँ चराहरू अहिले बस्न थालिसकेछ र नयाँ प्रजातिको पुरानो माछाहरू पनि अहिले तलबाट चाहिँ आएर वासस्थानको रूपमा बसिरहेछ। मानव र वन्यजन्तु बीचको द्वन्द्व अन्त्य गर्दै चरा र वन्यजन्तुको संरक्षणको उद्देश्य साथ कोशी टप्पू टु कञ्चनजङ्घा बेल्ट परियोजना अन्तर्गत कोशी टप्पूमा संरक्षणका काम अघि बढाइदै आइएको हो। परियोजना अन्तर्गत सिमसार क्षेत्र बढाउन 45 हेक्टर जग्गा खरिद समेत गरिसकिएको छ। थप जग्गा खरिदको क्रम समेत अघि बढाइएको छ। सिमसार तथा सिमसारमा आश्रित जलचर र जीवजन्तुको संरक्षण गर्नु बेल्टको प्रमुख उद्देश्य रहेको छ। बेल्ट अन्तर्गत सुनसरी तर्फको सिमसार संरक्षण तथा त्यसको प्रवर्धनको जिम्मेवारीको काम भने कोशी टप्पू लर्निङ ग्राउन्डले हेर्दै आएको छ। क्षेत्र विस्तारसँगै सिमसारलाई 2065 मा कोशी बाँध फुट्नु पूर्वको अवस्थामा फर्काउन केटीके बेल्ट र भर्टिकल बायोडाइभर्सिटी फन्डले सो क्षेत्रमा ठूलो धनराशि खर्च गर्दैछ। स्थानीय माछाहरू पनि दिन प्रतिदिन लोप भइरहेकै छ। त्यसलाई पनि एउटा चाहिँ त्यसको वासस्थान सुरक्षित गरिदिनको लागि हामीहरूले चाहिँ 45 हेक्टर क्षेत्रफलको सिमसारलाई चाहिँ हामीले चाहिँ कर्मिक रूपमा अहिले सफा गरिरहेको छौँ। वातावरणीय परिवर्तन र जैविक विविधताको संरक्षणमा वैज्ञानिक विधि अवलम्बन गर्दै अघि बढ्ने लक्ष्य लिएको परियोजनाले सिमसार सफाई, क्षेत्र विस्तार र अध्ययन अनुसन्धानको काम अघि बढाउँदै लगेको छ। त्यसका लागि माछा तथा चरासँगै सिमसारमा आश्रित जीवजन्तुको वासस्थान पहिल्याउँदै दिगो संरक्षणमा जोड दिन नेपाल र भारत दुई देश सम्मिलित विज्ञ टोलीले अध्ययन तथा अनुसन्धानको काम थाल्ने गरी तयारी समेत थालेको कोशी टप्पू लर्निङ ग्राउन्डले जनाएको छ। अब आर्थिक समाचार। साताको अन्तिम दिन नेप्से परिसूचक ओह्रालो लागेको छ। नेप्से परिसूचक 16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.17 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 126 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.89 अङ्कले घटेको छ। एक रिपोर्ट। कारोबारमा आएका 224 कम्पनीको 52,98,543 किता शेयर 3,24,89,43,824 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने केही बढेको छ। बुधबार 2 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको सूचकमा गिरावट आएको छ भने 2 वटा उपसमूहको वृद्धि भएको देखिएको छ, जसमा जीवन बीमा उपसमूहको सूचक 2.54% बढेको छ भने निर्जीवन बीमा उपसमूहको सूचक 1.05% बढेको छ। बाँकी सबै उपसमूहको सूचक 1% भन्दा बढीले गिरावट आएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपालको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै नाइटेड इदी मर्दीको 9.93%, ग्रीन लाइफ हाइड्रोपावरको 7.53% र लाइफ इन्स्योरेन्स कर्पोरेशनको 5.59% ले बढेको छ। नेपाल फाइनान्सको शेयर मूल्य 4.67% ले घटेको छ भने सामलिङ पावरको 4.65%, माउन्टेन हाइड्रोको 4.16% ले घटेको छ। कारोबारको रकमको आधारमा बिहीबार जीवन विकास लघुवित्तको 30 करोड 63 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै नेपाल दूरसञ्चार कम्पनीको 23 करोड 50 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नेटो शिखर सम्मेलनलाई सम्बोधन गरेका छन्। नेटोलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो देश पश्चिम र रुसको बीचमा फँसेको महसुस गरेको बताएका छन्। आफ्नो देश कता कता पश्चिम र रुस बीचको ग्रे जोनमा फँसेको महसुस गरेको बताएका छन्। युक्रेन नेटो गठबन्धनको हिस्सा नभए पनि हाम्रा संयुक्त मूल्य मान्यताको रक्षा गरिरहेको उनको भनाइ छ। जेलेन्स्कीले युद्धको यो 1 महिना साहसी रक्षा र विनाशको भयानक कालो महिना भएको बताएका छन्। युक्रेन बहादुरीका साथ लडिरहेको बताएका छन्। युद्धमा हजारौं ज्यान गएको छ भने शहर ध्वस्त भएका छन्। करिब 1 करोड मानिसहरूले युक्रेन छाडिसकेका छन्। जेलेन्स्कीले युक्रेनसँग कुनै शक्तिशाली एन्टी एयरक्राफ्ट प्रतिरक्षा प्रणाली नभएकोले सुरुदेखि नै आफ्नो आकाशलाई जोगाउन मद्दत गर्न हवाई सहयोगका लागि अनुरोध गर्दै आएको बताएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपीएल को टिम चेन्नई सुपर किङ्सका महेन्द्र सिंह धोनीले कप्तानी छाडेका छन्। चेन्नईको सुरुवातदेखि नै कप्तानी गर्दै आएका धोनीले आगामी संस्करणबाट कप्तानी नगर्ने भएका हुन्। धोनीको स्थानमा चेन्नईले रविन्द्र जडेजालाई नयाँ कप्तानमा नियुक्त गरेका छन्। उनलाई चेन्नईले मेगा अक्सनबाट 16 करोड भारूमा रिटेन गरेको थियो। जडेजा सन् 2012 देखि चेन्नईबाट आइपीएल खेल्न सुरु गरेका थिए। सन् 2016 र 2017 को 2 संस्करण चेन्नईलाई प्रतिबन्ध लाग्दा उनले अन्य फ्रेन्चाइजबाट आइपीएल खेले। 15 संस्करणको आइपीएल मार्च 26 बाट सुरु हुँदैछ। उद्घाटन खेलमा साबिकको विजेता चेन्नईले कलकत्ता नाइट राइडर्सको सामना गर्नेछ। चेन्नईको इतिहासमा जडेजा तेस्रो कप्तान हुन्। धोनी बाहेक सुरेश रैनाले केही खेलमा चेन्नईको कप्तानी गरिसकेका छन्। धोनीको कप्तानी बिना पुरै सिजन चेन्नईले पहिलो पटक आइपीएल खेल्ने भएको हो। धोनीले चेन्नईबाट 204 खेलमा कप्तानी गरेका छन् भने उनको कप्तानीमा चेन्नईले 4 पटक उपाधि समेत उचालेको छ। अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथले टेस्ट क्रिकेटमा सर्वाधिक चाँडो 8000 रन पूरा गर्ने कीर्तिमान बनाएका छन्। लाहोरमा जारी पाकिस्तान विरुद्धको तेस्रो टेस्टमा 9 रन जोडेसँगै स्मिथले 8000 टेस्ट रन पूरा गरेका हुन्। स्मिथले 151 इनिङमा 8000 रन पूरा गरेर स्मिथले श्रीलङ्काका कुमार संगाकाराको कीर्तिमान भङ्ग गरेका छन्। संगाकाराले 152 इनिङमा 8000 रन बनाएका थिए। अब मौसम समाचार। देशको पहाडी भेगमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। लोड सेडिङ टार्न विद्युत प्राधिकरणले भारतबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली किन्दै दैनिक 22 करोड आर्थिक भार बढ्दा प्राधिकरण नै टाट पल्टिने जोखिम। 5 वर्षभित्र क्षयरोग उन्मूलन गर्ने सरकारको घोषणा चुनौतीपूर्ण। क्षयरोगकै कारण नेपालमा वार्षिक 16,000 मानिसको मृत्यु, 70,000 नयाँ बिरामी थपिँदै। साताको अन्तिम दिन नेप्से परिसूचक 16.69 अङ्कले गिरावट। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने केही सुधार। आफ्नो देश पश्चिम र रुसको बीचमा फसेको जेलेन्स्कीको भनाई। युद्धको 1 महिना विनाशको भयानक कालो महिना भएको उल्लेख। र आइपिएलको टिम चेन्नाई सुपर किङ्सका धोनीले कप्तानी छाडे। रविन्द्र जडेजा नयाँ कप्तानमा नियुक्त। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।